nepalnews.com news from nepal as it happens आज मिति दुई हजार सत्तरी साल माघ सत्ताइस गते सोमबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ आज प्रकाशित दैनिक पत्रिकाहरूले प्रधानमन्त्रीका लागि आज निर्वाचन कांग्रेसका सभापति सुशील कोइराला एक्ला उम्मेद्वार एमालेका तर्फबाट वामदेव गौतमले सरकारमा नेतृत्व गर्ने शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन् कोइराला प्रधानमन्त्रीका एक्ला उम्मेद्वार शीर्षकको समाचारमा गोर्खा पत्र लेख्छ प्रधानमन्त्री पदका लागि सोमबार हुने निर्वाचनमा नेपाली कांग्रेसका सभापति तथा संसदीय दलका नेता सुशील कोइरालाको मात्र उम्मेद्वारी परेको छ आइतबार अपरान् कोइरालाले प्रधानमन्त्री पदका लागि आफ्नो मनोनयन दर्ता गराउनु भएको हो निकै लामो वार्ता र छलफलको प्रयासपछि आइतबार संविधान सभा भवनमा कांग्रेस र एमालेबीच भएको सातबुधे सहमति पछि कोइरालाले मनोनयन दर्ता गराउनु भएको हो आइतबार साँझ पाँच बजेसम्मका लागि निर्धारण गरिएको प्रधानमन्त्रीको उम्मेद्वारीमा उपसभापति रामचन्द्र पौडेलले प्रस्ताव र एमाले संसदीय दलका नेता केपी ओलीले समर्थन गर्नु भएको छ वर्तमान राष्ट्रपति र उपराष्ट्रपतिलाई राजनैतिक सहमतिकै आधारमा व्यवस्थापिका संसदबाट अनुमोदन गर्ने सहमति दुई दलबीच भएको छ एक वर्षभित्रै नयाँ संविधान जारी गरी सो पछि राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन गर्ने दुई दलबीच सहमति भएको छ अन्तरिम संविधानको धारा संशोधन गरेर राष्ट्रपति तथा उपराष्ट्रपतिलाई अनुमोदन गर्ने तयारी दलका नेताहरूको छ यद्यपि नेपाली काँग्रेसलाई एमाले प्रधानमन्त्रीमा मतदान गरेर सघाउने भएपछि एमालेलाई संविधान सभा अध्यक्ष पदमा सघाउने लिखित सहमति भएको छ कांग्रेस सभापति कोइराला र एमाले अध्यक्ष झलनाथ खनाले हस्ताक्षर गर्नुभएको दुई दलबीचको सातबुधे सहमतिमा एक वर्षभित्रै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी गर्ने विघटित संविधान सभाले गरेका सहमतिको स्वामित्व ग्रहण गर्ने संविधान सभाबाट पारित संविधान सार्वजनिक भएपछि व्यवस्थापिका संसदबाट राष्ट्रपति उपराष्ट्रपति प्रधानमन्त्री संविधान सभा अध्यक्ष एवं उपाध्यक्षको निर्वाचन गर्ने उल्लेख छ एकीकृत माओवादी प्रमुख प्रतिपक्ष प्रधानमन्त्री चुनावमा विपक्षमा मत हाल्ने शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ संविधान सभाका दुई ठूला दल काँग्रेस र एमाले बीच सरकार गठनको सहमति भएपछि तेस्रो ठूलो दल एकीकृत नेकपा माओवादी प्रमुख प्रतिपक्षको भूमिकामा बस्ने भएको छ एकीकृत माओवादीले प्रधानमन्त्री चुनावमा विपक्षमा मत हाल्ने निर्णय समेत लिएको छ काँग्रेस र एमालेबीच सात बुझे सहमतिपछि आइतबार साँझ बसेको एकीकृत माओवादीका पूर्व पदाधिकारीहरूको बैठकले अन्य दलसँग सल्लाह गरेर रचनात्मक प्रतिपक्षको भूमि निर्वाह गर्ने निर्णय गरेको छ अब एक वर्षभित्र संविधान जारी गर्ने गरी आफ्नो ध्यान केन्द्रित गर्ने निर्णय पनि बैठकको छ हामी स्वत प्रमुख प्रतिपक्षको भूमिकामा रहन्छौं यसअघि पनि प्रतिपक्षमा बस्ने भन्दै आएका थियौं एकीकृत माओवादीका नेता पोष्टबहादुर बोगटीले भने कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल गर्न सोमबार एकीकृत माओवादीसँग सहकार्य गरे का दलको बैठक बोलाएका छौ शिक्षण अस्पतालमा फेरि तनाव शीर्षकको समाचारमा कान्तिपुर लेख छ त्रिभुवन विश्वविद्यालयका उपकुलपतिले शिक्षण अस्पतालका निर्देशक डाक्टर भगवान कोइरालाको राजीनामा स्वीकृत गरेर कनिष्ठ प्राध्यापक डाक्टर रतिन्द्र श्रेष्ठलाई निमित्त निर्देशक बनाएपछि अस्पताल फेरि तनाव भएको छ आइतबार बिहानैदेखि चिकित्सक र विद्यार्थी विरोधमा उत्रिएपछि तनाव भएको थियो चिकित्सकहरू कड़ा रूपमा प्रस्तुत हुन थालेपछि अस्पताल पुगेको प्रहरी टोली गृह मन्त्रीको आदेशमा फर्केका थिए त्रिवीले मनोमानीपूर्वक ऐन नियमको धज्जी उडाएको भन्दै आन्दोलनरत चिकित्सक र विद्यार्थीले चिकित्सा शास्त्र अध्ययन संस्थालाई स्वायत्त समेत घोषणा गरेका थिए अस्पतालका सबै विभागका प्रमुखहरूले श्रेष्ठलाई निर्देशकको रूपमा स्वीकार नगर्ने जनाएका छन् अस्पतालका सत्र विभागका प्रमुखहरूले आइतबार त्रिवी उपक्लपतिलाई हस्ताक्षर सहितको पत्र लेखे र अस्पतालमा उपनिर्देशक हुँदाहुँदै निमित्त कार्यकारी निर्देशकमा डाक्टर श्रेष्ठको नियुक्ति नियमसंगत नभएको जनाएका छन् रेग्मीको चेतावनी अप्रिय निर्णय गर्नु नपरोस् शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ यसैबीच मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मीले डाक्टर गोविन्द केसीको अनशन प्रकरण धेरै लम्बिसकेको जनाउँदै त्रिवी पदाधिकारीले सकारात्मक निर्णय नगरे सोमबार आफू नै अप्रिय निर्णय गर्न बाध्य हुने चेतावनी दिएका छन् रेग्मीले बारम्बारको अनुरोध समेत त्रिवी पदाधिकारीले व्यवस्था गरेकोमा बैठकमा आपत्ति जनाएका थिए प्रधानमन्त्री कार्यालयमा चिकित्सा शास्त्र अध्ययन संस्थानका पदाधिकारी त्रिवीका उपकुलपति रेक्टर रजिष्ट्र शिक्षा गृह स्वास्थ्य र कानून मन्त्री र मुख्य सचिव एवं तीन सचिवहरू उपस्थित गरेको विशेष आकस्मिक बैठकमा रेग्मीले उक्त चेतावनी दिएका हुन् रेग्मी सर्वोच्च अदालत नफर्किने मनस्थितिमा शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ प्रधान न्यायाधीश हैसियतमा अन्तरिम मन्त्री परिषदका अध्यक्ष बनेका खिलराज रेग्मीले अब सर्वोच्च अदालत नफर्किने मनस्थिति बनाएका छन् बीचको सहमतिमा रेग्मी गत चैत्र एक गते संविधानसभा निर्वाचन गराउने प्रयोजनका लागि सरकार प्रमुख बनेका थिए रेग्मी निकट स्रोतका अनुसार उनी सिंहदरबारबाट प्रधान न्यायाधीश पदबाट राजीनामा घोषणा गरी घर फर्किने मनस्थिति बनाए छन् शान्तिपूर्ण र निष्पक्ष रूपमा सभा निर्वाचन गराएर व्यक्तित्व उच्च बनाइसक्नु भएको छ अब उहाँलाई पदको लोभला ल छैन स्रोतले भन्यो रेग्मी राष्ट्रका नाममा सम्बोधन गरी सहयोग गर्ने दल मन्त्री शुभेच्छुक सबैलाई धन्यवाद दिएर विदा हुने तयारीमा छन् रेग्मीको प्रधान न्यायाधीश हुने उमेर हद भने दुई हजार एकहत्तर जेठ अठारसम्म रहेको छ रेग्मी अप्रत्याशित रूपमा सर्वोच्च फर्केमा कायम मुकायम प्रधान न्यायाधीश दामोदर प्रसाद शर्मा पदबाट राजीनामा दिने तयारीमा छन् शर्मा निकट स्रोतका अनुसार कामु प्रधान न्यायाधीशको हैसियतमा न्याय परिषद अध्यक्ष भइसकेको अवस्थामा रेग्मी फर्किएमा नैतिकतामाथि प्रश्न उठ्ने भएकाले उनी राजीनामा दिने तयारीमा छन् म्यादी प्रहरीको सामानमा घोटाला शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ संविधानसभा निर्वाचनका बेला नेपाल प्रहरीले निर्वाचन प्रयोजनलाई खरिद गरेको सामानको रेकर्ड गृह मन्त्रालयले खोजी गरेको छ नेपाल प्रहरीले निर्वाचनमा खटिएका म्यादी प्रहरीका लागि खरिद गरिएको सामग्रीमा अनियमितता भएको भन्ने उजुरी मन्त्रालयमा परेपछि प्रधान कार्यालयबाट खरिद गरिएको वितरण पठाउन निर्देशन दिएको हो गिरियले प्रधान कार्यालयलाई ताकेता गरेपछि प्रहरी महानिरीक्षकको सचिवालयले प्रबन्ध शाखालाई म्यादी प्रहरीका लागि कहाँ कहाँबाट कसरी सामान खरिद गरिएको हो त्यो विवरण माग्न निर्देशन दिएको एक उच्च प्रहरी अधिकारीले नेपाल समाचार पत्रलाई जानकारी दिए संविधानसभा निर्वाचनका लागि पैंतालिस हजार म्यादी प्रहरी भर्ना गर्न सरकारले प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको थियो प्रहरी प्रधान कार्यालयले प्रहरी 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 म्यादी प्रहरीका लागि दुई सेट कपड़ा एक जोड़ जुत्ता पेटी डन्डा टोपी लगायतका सामग्री खरिद गरेको थियो पूर्व सभासदलाई सात वर्ष कैद शीर्षकको समाचारमा नागरिक लेख्छ र जिल्ला अदालत कास्कीले बालिकालाई विभिन्न प्रलोभन देखाएर यौन शोषण गरेको आरोपमा पूर्व सभासद शफिक मियालाई सात वर्ष कैद र दुई लाख रूपियाँ जरिमाना गर्ने फैसला गरेको छ घरमा काम गर्न राखिएकी चौध वर्षीय बालिकालाई यौन शोषण गरेको आरोपमा जिल्ला न्यायाधीश रामप्रसाद ओलीको इज सले मियालाई कैद र जरिवानाको फैसला गरेको हो मिया एकीकृत माओवादीबाट पहिलो संविधान सभामा समानुपातिकबाट सभासद बनेका थिए गत वर्ष मंगिरमा बालिकामाथि यौन शोषण गरेको आरोपमा जिल्ला अदालतमा मुद्दा दायर भएको थियो पीड़ित बालिका कि आमाले मियाले आफ्नो छोरीमाथि बारम्बार दुर्व्यवहार गरेको बारे थाहा पाएपछि गत वर्ष कार्तिक का अठार गते जिल्ला प्रहरी कार्यालय कास्कीमा जायरी दिएकी थिइन् घरमा काम गर्न भनेर ल्याइकी बालिकालाई पति मियाले यौन शोषण गरेको उनकी पत्नी जुबेदा खा मियाले समेत बताएकी थिइन् हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार